नमस्कार। शिक्षक लाइसेन्सको तयारीमा जुटिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो भिडियोमा हामी नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था, मौलिक हक, राज्यका निर्देशक सिद्धान्त र नीतिसँग सम्बन्धित प्रश्न उत्तरहरूलाई समेट्न गइरहेका छौँ। आज मात्र तपाईँ आइसिएन एजु च्यानल हेरिरहनु भएको छ भने लाइक, सब्सक्राइब र सेयर गर्न नछुटाउनुहोला। लागौँ आजको विषयवस्तुतर्फ। नेपालको संविधान 2072 कहिले जारी भयो भन्ने प्रश्न रहेको छ। एक नम्बरमा नेपालको संविधान, हालको संविधानको नाम, 72 सालमा जारी भएको र 72 सालको असोज 3 गते जारी भएको हो। असोज 3 गतेलाई संविधान दिवसको रूपमा पनि मनाउने गरिन्छ। दोस्रो नम्बरको प्रश्न हेरौँ, नेपालको संविधान 2072ले आधारभूत तहसम्मको शिक्षा, आधारभूत तहसम्मको शिक्षा कसरी प्राप्त हुने गरी मौलिक हकको व्यवस्था गरेको छ भनेको छ। आधारभूत तहसम्मको शिक्षालाई अनिवार्य र निशुल्क पाउने गरी मौलिक हकको रूपमा व्यवस्था गरेको छ। स्मरण रहोस्, माध्यमिक तहसम्मको शिक्षा चाहिँ निशुल्क शिक्षा पाउने व्यवस्था गरेको छ, तर आधारभूत तहसम्मको अनिवार्य निशुल्क शिक्षा पाउने व्यवस्था गरेको छ। तेस्रो नम्बरको प्रश्न, नेपालको संविधान 2072ले कतिवटा मौलिक हकको व्यवस्था गरेको छ भनेको छ। नेपालको संविधानको भाग तिनको धारा 16 देखि धारा 46 मौलिक हकहरू रहेका छन्। ती मौलिक हकहरू धारा 16 देखि 46 कतिवटा, 31 मौलिक हकको व्यवस्था गरेको छ। चौथो नम्बरको प्रश्न, नेपालको संविधान 2072ले कुन धारादेखि कुन धारासम्म मौलिक हकको व्यवस्था गरेको छ। धारा 16 देखि धारा 46 स्मरण रहोस्, धारा 47 र धारा 48 कर्तव्यको व्यवस्था गरेको छ। मौलिक हक र कर्तव्यमा, कर्तव्यको व्यवस्था धारा 47 र धारा 48 छ भने धारा 16 देखि 46 मौलिक हकको व्यवस्था गरेको छ। पाँच नम्बरको प्रश्न, नेपालको संविधान 2072 शिक्षा सम्बन्धी हक कुन धारामा रहेको छ भनेको छ। शिक्षा सम्बन्धी हक धारा 31 रहेको छ। यहाँ रहेका अरू अप्सनको मौलिक हकको बारेमा हेरौँ। धारा सत्रमा रहेको मौलिक हक चाहिँ स्वतन्त्रताको हक। त्यस्तै धारा बत्तिसमा रहेको मौलिक हक चाहिँ भाषा तथा संस्कृतिको हक हो। धारा उन्चालिसमा रहेको मौलिक हक चाहिँ बालबालिकाको हक हो। अब छ नम्बरको प्रश्न, नेपालको संविधान 2072 मातृभाषामा शिक्षा दिने सम्बन्धमा के व्यवस्था गरेको छ भनेको छ। मातृभाषामा शिक्षा दिने विषयमा के व्यवस्था गरिएको छ भनेर यो छ नम्बरको प्रश्नले भनेको छ। यसमा रहेका अप्सनमध्ये उपयुक्त अप्सन, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। यो नेपालको संविधान 2072 मातृभाषामा शिक्षा दिने सम्बन्धमा भएको व्यवस्था हो। अनि सात नम्बरको प्रश्न, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने हक हुनेछ भन्ने व्यवस्था नेपालको संविधान को कुन धारा र उपधारामा रहेको छ भनेको छ। यो सात नम्बरको प्रश्नले यसको सही जवाब चाहिँ धारा 31 उपधारा 5 यो व्यवस्था रहेको छ। आठ नम्बर भएर, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको निशुल्क शिक्षा पाउने हक हुनेछ भन्ने व्यवस्था वर्तमान संविधानको कुन धारामा रहेको छ भनेको छ।
स्मरण रहोस्, यो धारा 31 शिक्षा सम्बन्धी हक व्यवस्था रहेको छ। यसमा उपधारा 1 आधारभूत शिक्षामा पहुँचको हक छ, उपधारा 2 आधारभूत तहसम्म अनिवार्य र निःशुल्क, माध्यमिक तहसम्मको निःशुल्क शिक्षामा शिक्षाको हक छ, उपधारा 3 अपाङ्गता भएका र आर्थिक रूपले विपन्नलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षाको हकसँग सम्बन्धित कुरा रहेको छ, अनि उपधारा 4 दृष्टिबिनलाई ब्रेल लिपिमा एवं बहिरा र स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई साङ्केतिक भाषामा कानुन बमोजिम निःशुल्क शिक्षाको हक हुनेछ भन्ने कुरा उल्लेख रहेको छ, र उपधारा 5 कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय र शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भन्ने कुरा उल्लेख रहेको छ। अब 8 प्रश्न हेरौँ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको निःशुल्क शिक्षा पाउने हक हुनेछ भन्ने कुरा चाहिँ भर्खरै हामी उल्लेख गरिसक्यौँ। धारा 31 उपधारा 2 यो व्यवस्था रहेको छ। 9 प्रश्न हेरौँ। प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुनेछ भन्ने व्यवस्था संविधानको कुन धारा र उपधारामा रहेको छ भनेको छ। यो चाहिँ संविधानको बालबालिका सम्बन्धी मौलिक हक धारा 39 उपधारा 2 अन्तर्गत यो व्यवस्था गरेको छ। यो अप्सन ख। 10 प्रश्न। नेपालको संविधान 2072 रहेको शिक्षा सम्बन्धी हकमा कतिवटा हकहरू उल्लेखित छन् भनेको छ। यसमा हामीले अगाडि नै चर्चा गरिसक्यौँ। 11 प्रश्न। नेपालको संविधान 2072 कहिले प्रमाणीकरण भयो भन्ने प्रश्न छ। जारी असोज 3 भयो, प्रमाणीकरण चाहिँ असोज 1 भयो। प्रमाणीकरण असोज 1 र जारी असोज 3, 2072 असोज 3। 12 प्रश्न। नेपालको संविधान अनुसार भाषाको सम्बन्धमा राज्यले कस्तो नीति अवलम्बन गर्नेछ भनेको छ। वर्तमान नेपालको संविधान अनुसार भाषाको सम्बन्धमा नेपालले बहुभाषिक नीति अवलम्बन गर्ने छ भन्ने कुरा उल्लेख छ। 13 प्रश्न हेरौँ। आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार राज्यको कुन तहमा रहने व्यवस्था संविधानले गरेको छ भनेको छ। आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार राज्यको स्थानीय तहमा रहने व्यवस्था संविधानले गरेको छ। 14 प्रश्न हेरौँ। संविधान अनुसार राज्यले लिने शिक्षा सम्बन्धी नीतिमा तलको कुन पर्दैन भनेको छ। शिक्षा सम्बन्धी नीति यहाँ रहेका मध्ये नपर्ने भनेको गएको हो, र पर्नेहरूको बारेमा हेरौँ। संविधान अनुसार राज्यले लिने शिक्षा सम्बन्धी नीति शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउने, शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै जाने, उच्च शिक्षालाई सहज, गुणस्तरीय, पहुँचयोग्य बनाई क्रमशः निःशुल्क बनाउने। 15 प्रश्न हेरौँ। नेपालको संविधान 2072 भएको शिक्षा सम्बन्धी हकमा नपर्ने कुरा कुन हो भनेको छ। यहाँ नपर्ने भनेको आइबीमा छ एउटा, र अर्को चाहिँ आइआईमा छ। पर्ने कुरा मात्र हेरौँ। नेपालमा बसोबास गर्ने प्रत्येक समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने हक हुनेछ। प्रत्येक नागरिकलाई माध्यमिक तहसम्मको शिक्षा पाउने हक हुनेछ। 16 प्रश्न हेरौँ। संविधानमा रहेको शिक्षा सम्बन्धी हकमा भएको व्यवस्थामा तलको मध्ये कुन पर्दैन भनेको छ। शिक्षा सम्बन्धी 5 उपधाराहरू छन्, ती 5 उपधाराहरूमध्ये नपर्ने भनेको माध्यमिक तहसम्मको शिक्षामा पहुँचको हक यो पर्दैन, अरू सबै पर्छ। आधारभूत शिक्षामा पहुँचको हक पर्छ,
आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क पाउने हक पर्छ। माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक पनि पर्छ। 17 नम्बरको प्रश्न हेरौँ। समावेशिताका दृष्टिले शिक्षा सम्बन्धी मौलिक हकमा तलको कुन पर्दैन भनेको छ। समावेशिताका दृष्टिले शिक्षा सम्बन्धी मौलिक हकमा तलको कुन पर्दैन भनेको छ। नपर्ने भनेको मैले यसले काटेँ, अरू पर्ने हेरौँ। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ, यो पर्छ। दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि माध्यमबाट कानुन बमोजिम निःशुल्क शिक्षा पाउने हक हुनेछ, यो पनि पर्छ। बहिरा स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका बाल नागरिकलाई साङ्केतिक भाषामा कानुन बमोजिम निःशुल्क शिक्षा पाउने हक हुनेछ, यो पनि पर्छ। 18 नम्बरको प्रश्न हेरौँ। नेपालको संविधानमा भएको मातृभाषा सम्बन्धी व्यवस्था कुन हो भनेको छ। नेपालको संविधानमा भएको मातृभाषा सम्बन्धी व्यवस्था चाहिँ नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने हक कुनै छ, यो छ, ठिक छ। मातृभाषामा शिक्षा पाउनका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ, यो पनि ठिक छ। राज्यका नीति अन्तर्गत बहुभाषिक नीति अवलम्बन गर्ने व्यवस्था रहेको छ, यो पनि ठिक छ। त्यसकारण यसको सही जवाब चाहिँ कुन हुन्छ भने माथिका सबै भन्ने हुन्छ। 19 नम्बरको प्रश्न। प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ भन्ने व्यवस्था वर्तमान संविधानको कुन मौलिक हकमा पर्छ भनेको छ, यसलाई बुझ्नु होला। अब शिक्षा बालबालिकाको प्रारम्भिक बाल विकास र बाल सहभागिताको हक, यो चाहिँ संविधानको बालबालिका सम्बन्धी हकमा रहेको छ। 20 नम्बरको प्रश्न। बहुभाषिक नीति अवलम्बन गर्ने भन्ने नीति वर्तमान संविधानको कुन नीति अन्तर्गत पर्दछ भनेको छ। राज्यका नीतिको बारेमा भन्नुपर्दा यो संविधानको भाग 3 धारा 4, नीति चाहिँ 4 4 धारा 51 यो राज्यका नीतिसँग सम्बन्धित व्यवस्था रहेको छ। राज्यका नीतिहरू जम्मा 96 रहेका छन्। ती 96 नीतिहरूमा शिक्षासँग सम्बन्धित नीतिहरू मात्र यो लाइसेन्सको लागि पढ्नुपर्ने हुन्छ। यो शिक्षासँग सम्बन्धित नीतिमा बहुभाषिक नीति अवलम्बन गर्नेछ भन्ने कुन नीति अन्तर्गत पर्छ भन्ने कुरा प्रश्नले सोधेको छ। प्रश्न अनुसार यसको सही जवाब चाहिँ नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीति, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति के अरे यहाँ उल्टो भएछ सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, यसको सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीतिमा बहुभाषिक नीति अवलम्बन गर्ने भन्ने नीति उल्लेख रहेको छ। 21 नम्बरको प्रश्न हेरौँ। वर्तमान संविधानमा शिक्षा सम्बन्धी नीतिमा व्यवस्था कुन नीति अन्तर्गत व्यवस्थित गरिएको छ भनेको छ। वर्तमान संविधानको शिक्षा सम्बन्धी नीतिमा व्यवस्था कुन नीति अन्तर्गत गरिएको छ भनेको छ, यो चाहिँ नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीतिमा शिक्षा सम्बन्धी नीतिको व्यवस्था गरिएको छ। अब 22 नम्बरको प्रश्न हेरौँ। नागरिकका आधारभूत आवश्यकता सम्बन्धी संवैधानिक नीतिमा शिक्षालाई कस्तो बनाउने भन्ने उल्लेख गरिएको छ, शिक्षालाई कस्तो बनाउने भन्ने उल्लेख गरिएको छ नागरिकका आधारभूत आवश्यकता सम्बन्धी संवैधानिक नीतिमा।
वैज्ञानिक प्राविधिक र व्यावसायिक र रोजगारमूलक वैज्ञानिक प्राविधिक व्यावसायिक र रोजगारमूलक बनाउने भनिएको छ। अब 23 नम्बरको प्रश्न हेरौँ, वर्तमान संविधानले कस्तो जनशक्ति तयार गर्ने भन्ने नीति लिएको छ? वर्तमान संविधानले कस्तो जनशक्ति तयार गर्ने भन्ने नीति लिएको छ? सक्षम र प्रतिस्पर्धी, नैतिकवान, राष्ट्रिय हितप्रति समर्पित, त्यस कारण यसको सही जवाब चाहिँ माथिका सबै भन्ने भयो। 24 नम्बरको प्रश्न, वर्तमान संविधानले उच्च शिक्षालाई कस्तो बनाउने नीति लिएको छ? वर्तमान संविधानले उच्च शिक्षालाई कस्तो बनाउने भन्ने नीति लिएको छ? यसको सही जवाब सहज, गुणस्तरीय र पहुँचयोग्य र कर्मश निःशुल्क बनाउने भन्ने करख ठिक छ। त्यस कारण अप्सन क यसको लागि सही विकल्प हुन्छ। 25 नम्बरको प्रश्न, वर्तमान संविधानले निजी क्षेत्रको शिक्षाको लगानीमा कस्तो नीति लिएको छ? वर्तमान संविधानले निजी क्षेत्रको शिक्षाको लगानीमा लिएको नीति कस्तो रहेको छ भनेर प्रश्नले सोधेको छ। शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने भन्ने नीति लिएको छ। आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार संविधानको कुन अनुसूचीमा रहेको छ? आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार संविधानको कुन अनुसूचीमा रहेको छ भनेको छ? अनुसूची 8 रहेको छ। संविधान अनुसार उच्च शिक्षा सम्बन्धी अधिकार क्षेत्र कसको अधिकार क्षेत्रमा पर्छ? संविधान अनुसार उच्च शिक्षा सम्बन्धी अधिकार क्षेत्र कसको अधिकार क्षेत्र अन्तर्गत पर्दछ भनेको छ? प्रदेशको। वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि र मानव संसाधन विकास सम्बन्धी अधिकार क्षेत्र कसको अधिकार क्षेत्रमा पर्दछ? यसको सही जवाब सङ्घ र प्रदेश दुवैको। शिक्षा र खेलकुद सम्बन्धी अधिकार क्षेत्र कसको अधिकार क्षेत्रमा पर्दछ? शिक्षा र खेलकुद सम्बन्धी अधिकार क्षेत्र सङ्घ, प्रदेश र स्थानीय तह तिनवटैको साझा सूचीमा पर्दछ। र 30 नम्बरको प्रश्न, उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निःशुल्क बनाउँदै लैजाने नीति संविधानको डट नीतिमा पर्दछ भनेको छ। संविधानको कस्तो नीतिमा पर्दछ त? नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीतिमा पर्छ। नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीतिमा उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निःशुल्क बनाउँदै लैजाने नीति पर्दछ। 31 नम्बरको प्रश्न हेरौँ, नेपालको संविधान 2072 राज्यको संरचना र राज्य शक्तिको बाँडफाँडमा गरेको शिक्षा सम्बन्धी अधिकार क्षेत्र बाँडफाँड मिल्ने गरी जोडा मिलाउनुहोस् भनेको छ। सङ्घको अधिकार क्षेत्र अनुसूची 5 छ। यसमा चाहिँ अधिकार क्षेत्र के रहेका छन् त भने, केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड नियमन र केन्द्रीय पुस्तकालय रहेको छ। त्यस्तै गरी प्रदेशको अधिकार क्षेत्र अनुसूची 6 रहेको छ। प्रदेशको अधिकार क्षेत्र अनुसूची 6 रहेको छ। यसमा के रहेका छन् त भने, प्रदेश भनेपछि प्रदेश आइहाल्यो, प्रदेश विश्वविद्यालय, उच्च शिक्षा पुस्तकालय र सङ्ग्रहालय पर्दछन्। त्यस्तै गरी सङ्घ र प्रदेश तहको साझा अधिकार क्षेत्रमा, सङ्घ र प्रदेशको साझा अधिकार क्षेत्रमा वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि र मानव संसाधन विकास पर्दछ। त्यस्तै स्थानीय तहको अधिकार क्षेत्र अन्तर्गत, स्थानीय तहको अधिकार क्षेत्र अन्तर्गत पर्ने व्यवस्था भनेको आधारभूत र माध्यमिक शिक्षा। अनि 5 नम्बरमा रह्यो सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार
क्षेत्र जुन अनुसूची नौमा रहेको छ यसमा शिक्षा खेलकुद र पत्र पत्रिका पर्दछ। बत्तिस नम्बरको हेरौँ, बत्तिस नम्बरको प्रश्न अलिक के भनेको छ भने नेपालको संविधान 2072 शिक्षा सम्बन्धी नीतिका सम्बन्धमा उपयुक्त विकल्प छान्नुहोस् भनेको छ। यहाँ दिएका नीतिहरू रहेका छन् अर आमा के छ, शिक्षालाई वैज्ञानिक प्राविधिक व्यावसायिक सिपमूलक रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम प्रतिस्पर्धी नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने र अर्को शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने, यी भनेका नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति हुन् भने यीमा रहेको नीति भनेको यो यीमा रहेको राष्ट्रिय विकासमा युवा सहभागिता वृद्धि गर्दै राजनीतिक आर्थिक सामाजिक र सांस्कृतिक अधिकारहरूको पूर्ण उपयोगको वातावरण सिर्जना गर्ने यो सामाजिक न्यायसँग सम्बन्धित नीति हो। त्यस्तै यीमा रहेको नीति चाहिँ वैज्ञानिक अध्ययन अनुसन्धान एवं विज्ञान र प्रविधिको आविष्कार उन्नयन र विकासमा लगानी अभिवृद्धि गर्ने तथा वैज्ञानिक प्राविधिक बौद्धिक र विशिष्ट प्रतिभाहरूको संरक्षण गर्ने रहेको छ। यसको लागि अप्सन चाहिँ के भयो त ख। अब 33 नम्बरको प्रश्नले नेपालको संविधान 2072 भएको शिक्षा सम्बन्धी हकको धारा 31 वा उपधारा र हक बिचको जोडा मिलाउनुहोस् भनेको छ। यो 33 नम्बरको प्रश्नले अब उपधारा एकमा के व्यवस्था रहेको छ भन्ने कुरा हेरौँ। उपधारा एकमा आधारभूत शिक्षामा पहुँचको हक रहेको छ, आधारभूत शिक्षामा पहुँचको हक, उपधारा एकमा आधारभूत शिक्षामा पहुँचको हक। अनि उपधारा दुईमा के रहेको छ त, उपधारा दुईमा आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको निःशुल्क शिक्षाको हक। अनि उपधारा तिनमा रहेको व्यवस्था हेरौँ के छ। उपधारा तिनमा अपाङ्गता भएका र आर्थिक रूपले विपन्नलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षाको हक। अनि उपधारा चार हेरौँ, उपधारा चारमा दृष्टिविहीन ब्रेल लिपिमा वा दृष्टिविहीनलाई ब्रेल लिपिमा वा बहिरा र स्वर एवं बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई साङ्केतिक भाषा कानुन बमोजिम निःशुल्क शिक्षाको हक हुनेछ भन्ने यो उपधारा चारमा व्यवस्था रहेको छ। यस्तै उपधारा पाँचमा रहेको व्यवस्था कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसको लागि विद्यालय तथा शैक्षिक संस्था खोल्न पाउने र सञ्चालन गर्ने हक हुनेछ भनेको छ। अब हामी 34 नम्बरको प्रश्नतर्फ लाग्दैछौँ। 34 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालको संविधानमा दलितको हक अन्तर्गत दलित विद्यार्थीलाई डडट शिक्षाको व्यवस्था गरिनेछ भनेको छ। नेपालको संविधानमा दलितको हक अन्तर्गत दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्तिसहित निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ र प्राविधिक र व्यावसायिक उच्च शिक्षाका लागि दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ भन्ने हुनु पऱ्यो। यसको लागि अप्सन घ। र आजको लागि अन्तिम प्रश्न रहेको छ, संविधानको शिक्षा सम्बन्धी नीतिमा कस्तो बनाउने सम्बन्धमा उल्लेख
नभएको कुन हो भनेको छ, कस्तो बनाउने सम्बन्धमा उल्लेख नभएको, उल्लेख भएको लेख्न पाइएन। उल्लेख नभएको चाहिँ यहाँ के हो त भने आधुनिक र गुणस्तरीय भन्ने उल्लेख छैन। अरू सबै वैज्ञानिक र जनमुखी उल्लेख छ, शिपमूलक र रोजगारीमूलक उल्लेख छ, प्राविधिक र व्यावसायिक उल्लेख छ। हवस् त, शिक्षक लाइसेन्स तयारीको लागि उपयोगी हुने विषयवस्तु आज हामी राख्यौँ। यी विषयवस्तुहरू तपाईँ आएको मावि निमावि प्राविको तयारी गर्दै हुनुहुन्छ भने पनि अत्यन्तै महत्त्वपूर्ण छ। प्रासको लागि विनि प्रास लगायत हरेक क्षेत्रमा यी प्रश्नहरू संविधानमा भएका शिक्षासँग सम्बन्धित व्यवस्थाहरूको बारेमा पढ्नुपर्ने हुन्छ। यतिन्जेल हामीलाई हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते।